जसरी यो प्रमाणित गर्नुहोस् प्रुफ दैटमा यो ए बी सी डी ई एफ यो सब फर्मुला को प्रूफ हो। अब जस्तो हेर्ने यो जुन छ नि देखिरहेको छु यहाँ साइन ए इक्वल्स टू प्लस माइनस √1 माइनस cos 2a/2 छ। तो यहाँ के देखने भने नि कि cos 2a बराबर साइन को रिलेशन को फर्मुला चाहिए, cos 2a बराबर साइन में चाहिए। देखने इसमें cos 2a बराबर cos को रिलेशन भएको फर्मुला भयो मतलब cos 2a इक्वल्स टू इन टर्म्स अफ cos में चाहिए। जस्तो cos 2a इक्वल्स टू cos में के हुन्छ फर्मुला 2 cos स्क्वायर a माइनस 1 त्यो यहाँ लागू हुन्छ। यसमा हेर्ने cos 2a इक्वल्स टू tan में फर्मुला युज गर्नु छ। तो cos 2a इक्वल्स टू tan में के हुन्छ cos 2a इक्वल्स टू 1 माइनस tan स्क्वायर अपन 1 प्लस tan स्क्वायर त्यो फर्मुला यहाँ युज हुन्छ। हेर्ने a b c एउटै फर्मुला cos 2a बराबर फर्मुला दुईटैको युज गर्ने हो। अब जस्तो cos 2a इक्वल्स टू त तिमी अहिले हिजोदेखि हामी पढिरहेको छौ 5 वटा फर्मुला हामीले युज गरेर देखाएको हो। अब जस्तो कि यहाँ चाहिँ हेर्ने पहिलो यसमा दुईटा मेथडबाट हामी यसलाई सोल्भ गर्न सक्छौँ। पहिलो मेथड हेर्ने फर्स्ट मेथड, यो फर्स्ट मेथडमा हामी के गर्न सक्छौँ कि cos 2a यहाँ छ र यहाँ के छ रे साइन छ। त्यसलाई सिधै तिमी के गर्न सक्छौ भने cos 2a इक्वल्स टू कुन फर्मुला, अब जस्तो cos 2a इक्वल्स टू तिमीसँग 5 वटा फर्मुला छ तो तिमी cos 2a इक्वल्स टू कुन फर्मुला युज गर्नु पर्यो साइन में, साइन वाला है के हुन्छ 1 माइनस 2। अब देख यहाँ फर्मुला को याद चाहियो, फर्मुला याद चाहियो नि तिमीलाई। अब जस्तो cos 2a बराबर यो फर्मुला याद छैन भने त कसरी हुन्छ, याद त गर्नु पर्यो। ल हेरौँ अब यसलाई तिमी सोल्भ गरिदिने हो। के सोल्भ गरिदिने कि साइन ए अर्थात साइन ए इक्वल्स टू बनाउनु छ अनि ठ्याक्कै यो प्रुभ भइहाल्छ। यो फर्मुला हो cos 2a इक्वल्स टू अहिले बाई 2 साई 2 अहिले पछिको कुरा हो। cos 2a इक्वल्स टू यो फर्मुला मैले लेखेको, क्लियर भयो। अब यसलाई मैले सोल्भ के गर्दैछु साइन ए बराबर गर्दैछु। हेर्ने साइन ए कसरी हुन्छ भने त cos 2a छ त यो यहाँ हेर्ने प्लस हैन त यस्तो गर न पहिला एकछिन है। त यो माइनस 2 साइन छ भने त्यसलाई अगाडि लिहालौँ 2 साइन स्क्वायरलाई के गर यो माइनस छ भने साइड चेन्ज गर्यो भने कति हुन्छ 2 साइन स्क्वायर ए भइहाल्छ अनि यहाँ 1 माइनस cos 2a भइहाल्छ। तिमीलाई के भनेको रे साइन ए इक्वल्स टू हामीलाई निकाल्नु छ। ल गर त और त साइन ए यो त अहिले 2 मल्टिप्लाईमा छ, साइड चेन्ज गर्यो भने के हुन्छ यस डिभाइडमा गइहाल्छ, डिभाइड गर्छ हैन। अब हेर्ने यहाँ चाहियो हामीलाई साइन ए गर्नु छ, स्क्वायर छ भने हामी के बुझिहाल्छौँ स्क्वायर छ भने रुटमा गइहाल्छ हैन हो। त त्यसैले यहाँ के हुन्छ देयरफोर देयर डाइरेक्ट लेख न साइन ए इक्वल्स टू ए स्क्वायर छ भने यता के हुन्छ प्लस माइनस √1 माइनस cos 2a/2। यो त कुरा तिमीहरूलाई बार बार नै सम्झाएको यो कुरा। स्क्वायर छ भने तिमीहरूलाई धेरैचोटि मैले यस्तो कुरा सम्झाउँथे। कस्तो सम्झाउँथे भने कि यहाँ x स्क्वायर इक्वल्स टू 4 भयो हैन त x इक्वल्स टू के हुन्छ प्लस माइनस √4 हुन्छ हैन यो। सो देयरफोर x इक्वल्स टू हामी के गर्छौँ प्लस माइनस 2 गर्छौँ। सेम यही जुन हामी माइन्डमा युज गर्छौँ जुन रुल युज गर्छौँ त्यही कुरा यहाँ लागू भयो। साइन स्क्वायर ए छ भने 1 माइनस cos 2a/2 छ भने साइन ए इक्वल्स टू के हुन्छ त प्लस माइनस √ यो होलको है होल √1 माइनस cos 2a/2। हेर त यही प्रुभ गर्नु छ कि छैन यो चाहिँ के भयो हामीलाई यहाँ यो प्रुभ भइहाल्यो। एउटा मेथड है यो, एउटा मेथडमा तिमी यसरी गर्न सक्छौ। अब यसैको चाहिँ तिमीले चाह्यो भने अर्को मेथड पनि युज गर्न सक्छौ। ल यो सार्नु छ भने सार्नु त। अब यसलाई चाह्यो भने अर्को मेथडबाट है यसलाई हामी अर्को मेथडबाट गर्यो भने यसलाई यसरी चाहिँ हामीले के गर्यो भने cos 2a इक्वल्स टू फर्मुलाबाट गर्यौँ। अब फेरि चाह्यो भने अर्को मेथडबाट गर्नु छ भने यो यसमा तिमी यसको के लिने भने नि LHS लिएर गर्न सक्छौ। सेकेन्ड मेथड है सेकेन्ड मेथडमा के गर्ने यसको हामी के गर्ने LHS लिने के लेख्ने टेकिङ LHS
है। एलएचएस के छ प्लस माइनस अंडर रूट 1 माइनस cos 2a/2 छ नि। अब यसलाई फेरि के गर्ने इक्वल्स टू प्लस माइनस अंडर रूट। अब 1 माइनस cos 2a को फर्मुला हामी जुन युज गर्यौं नि, किनभने cos 2a को फर्मुला हामीले साइन वाला फर्मुला भन्नु छ। cos 2a इक्वल्स टू फर्मुला इन द टर्म्स अफ साइन को टर्ममा भन्नु छ है। त त्यसैले यहाँ 1 माइनस cos 2a को साइनमा के हुन्छ, साइनको फर्मुला त 1 माइनस 2 साइन स्क्वायर a हुन्छ है अपन 2 हुन्छ। फेरि यसलाई मैले इक्वल्स टू प्लस माइनस अंडर रूट, यो ब्रैकेट खोल्देऊ त 1 माइनस 1 प्लस यो माइनसले माइनस के गर्छ प्लस गर्छ त 2 साइन स्क्वायर a/2। अब के हुन्छ हेर त यहाँ -1 प्लस 1 के भयो क्यान्सल आउट भयो। अनि के हुन्छ यहाँ प्लस माइनस अंडर रूट के हुन्छ, अनि यहाँ 2 पनि क्यान्सल हुन्छ हैन। तर अर्को स्टेपमा मैले यसलाई क्यान्सल गर्छु र त के भयो 2 भइहाल्यो। त यो 2 के भयो क्यान्सल भयो। अनि यहाँ के भयो प्लस माइनस अंडर रूट। तिमी अब यसलाई चाहिँ यो धेरै स्टेप नबढाऊ। यहाँ हेर त अब यो स्क्वायरले रूट क्यान्सल हुन्छ हैन। हो रूट क्यान्सलको साथमा यो प्लस माइनस पनि के हुन्छ हराउँछ है। त्यहाँबाट के बाँकी बस्यो भन त यहाँ मात्र साइन बाँकी बस्यो। दिस इज द के त यहाँ हामीले के आरएचएस ल्याएको छ है, यहाँ मिस्टेक भयो। यहाँ हामीले के लेख्नु पर्छ यहाँ आरएचएस। यो अहिले हाम्रो के आयो त एलएचएस आयो। अनि हेन्स एलएचएस इक्वल्स टू आरएचएस प्रुभ भइहाल्यो। त दुईवटा मेथडबाट तिमीहरू बनाउन सक्छौ यसलाई। अब हेर्ने यो चाहिँ यो दुईवटा मेथडबाट युज गर्ने हो। ल यसमा चाहिँ के छ भने अहिले मैले यो के गरेँ भने नि यहाँ नै यो जुन ए हामी गऱ्यौँ ठिक त्यस्तै गरी यो बी र सी सेम मेथडबाट तिमीहरू गर्न सक्छौ। यो कति नम्बर यो बी र सी नम्बर। जसरी यो हामी फर्स्ट मेथड बनाएका छौँ त्यस्तै गरी बी र सी को फर्स्ट मेथडबाट बनाउन सक्छौ या सेकेन्ड मेथडबाट बनाउन सक्छौ। बी र सी है कुन नम्बर बी र सी। अलि उतातिर हाम्रो प्रब्लम नै देखिएन यसको बी र सी है। अब चाहिँ हामी नि के गर्छौं त यो डी चाहिँ गर्छौं है। कुन गर्छौं डी। क्वेशन नम्बर डी के छ हेर त यसमा के युज गर्ने फर्मुला। क्वेशन नम्बर डी मा हामीलाई के छ प्रुफ गर्नुपर्ने हेर त cot 2a इक्वल्स टू cot स्क्वायर a माइनस 1/2 cot a। हामीले यसलाई पनि प्रुफ गरेका छौं। त्यो चाहिँ अर्कै मेथडबाट होला। अब यहाँ पहिले अर्कै मेथडबाट गरिरहेको छु त्यो हेर्ने है कसरी गरिरहेको छौं। यसमा चाहिँ एलएचएस लिने टेकिङ एलएचएस cot 2a। cot 2a को फर्मुला है तिमी क्वेसेन्ट रिलेसन पढ्या होला 9 क्लासमा क्वेसेन्ट रिलेसन छ। cot a इक्वल्स टू फर्मुला के पढ्या छौ cot a इक्वल्स टू cos a/, cot a इक्वल्स टू 9 क्लासमा पढ्या छौ नि। 9 क्लासमा के पढ्या छौ cos a/sin a पढ्या छौ। ठीक छ है। ठीक त्यसैलाई हामी यहाँ युज गरिरहेछौँ है त्यो रूपलाई हेर्ने। cot 2a इक्वल्स टू के रे cos 2a/ के रे sin 2a। क्लियर छ नि है यो। अब चाहिँ यहाँनिर के बुझ्नु छ भने नि cos 2a को फर्मुला युज गर जुन हामी जेनरल जुन फर्स्ट वाला जुन हामी प्रुफ गरेका छौं। यो के प्रुफ गरेका छौं हामीले फर्स्ट वाला फर्मुला cos स्क्वायर a माइनस cos स्क्वायर a माइनस के हुन्छ रे sin स्क्वायर a हुन्छ। अब cos 2a को 2 sin a into cos a हुन्छ। ठीक छ नि। हो अब यो फर्मुला युज गरेर हामी कसरी प्रुफ गर्छ हेर्ने। यसमा हामी नजदिक कुरा अलिकता मिलिरहेको छ। देख यहाँ 2 cot a यहाँ 2 sin a into cos a 2 त ठ्याक्कै आएको रहेछ नि त। अब हामी दिमाग के लगाउने भने नि यहाँ cot a ल्याउनु छ। त cot a ल्याउनको लागि तिमी आफै सोच यो cot a कसरी आउँछ
त साइन स्क्वायरले तिमी डिभाइड गर्यो भने त एउटा साइनले साइन स्क्वायर कटिहाल्छ हैन। साइन बाई हैन त्यो कस बाई साइन हुन्छ कट हुन्छ एकदम एक्ज्याक्टली। केले डिभाइड गर्ने हो रे साइन स्क्वायरले। हामी के गर्छौँ यसको हर अंश न्युमिनेटर एन्ड डिनोमिनेटरमा डिभाइड गर्छौँ। किन डिभाइड गर्छौँ साइनले साइन स्क्वायरले किनभने अहिले कट ल्याउनको लागि त्यो ध्यान दिने। ल गरौँ है के हुन्छ त cos स्क्वायर a अपन साइन स्क्वायर a माइनस साइन स्क्वायर a अपन साइन स्क्वायर a। फेरि यहाँ 2 साइन a इन्टु cos a अपन साइन स्क्वायर a। यसलाई अर्को पनि हेर्ने है पहिला यो चाहिँ बुझौँ। के बुझौँ भने अर्को पनि तरिकाबाट हामी के बुझ्न सक्छौँ भने जसरी हामीलाई यहाँ प्रुफ के गर्नु छ त्यो ध्यान दिने। cot 2a इक्वल्स टू cot स्क्वायर a माइनस 1 अपन 2 cot a प्रुफ गर्नु छैन। त यसमा यहाँ 1 हेर्ने क्या। जब हामी के देखिरहेको छ यहाँ cos स्क्वायर a माइनस साइन स्क्वायर a भने यहाँ त 1 छ नि। त यो 1 कसरी बन्छ त यो साइन स्क्वायरले नि डिभाइड गर्नु पर्यो नि। सेम नम्बर सेम हैन नम्बरले सेम नम्बरलाई हामी डिभाइड गर्छौँ 1 हुन्छ। जस्तो 2 ले 2 लाई डिभाइड गर्यो भने 1 हुन्छ। साइन स्क्वायरले डिभाइड गर्यो भने तब 1 हुन्छ। त्यसैले हामी यसलाई हर अंशमा यसको के गरेको हर अंशमा साइन स्क्वायरले डिभाइड गर्ने हो। कुरा बुझ्यौ। अनि त्यो अनुसारले हामी बुझ्न सक्छौँ। ल डिभाइड गरौँ त के हुन्छ भन। यो चाहिँ के हुन्छ cot स्क्वायर a माइनस 1 भइहाल्छ। यहाँ हेरे यो साइन a ले यो त साइन स्क्वायर मिन्स के हुन्छ साइन a इन्टु साइन है। त साइन a लाई यो स्क्वायर के हुन्छ यसको स्क्वायर काट्ने स्क्वायर कटिहाल्यो। त के बाँकी बसेर त यो सुन न यो 2 यहाँ राखिदिने cos a बाई साइन a के हुन्छ cot a भइहाल्छ। यही नै प्रुफ गर्नु थियो। यो दिस इज द RHS प्रुफ भइहाल्यो यसरी। अब हेर्ने यसरी चाहिँ तिमीहरू यसरी डिभाइडको कुरा बुझ। यहाँ और अन्य भन्यो भने सर भन्यो भने अर्को अन्य तरिका अन्य मेथडबाट पनि तिमी के गर्न सक्छौ भने यो यसलाई चाहिँ यहाँबाट तिमी चेन्ज गर्न सक्छौ। कसरी हेर्ने चेन्ज कसरी गर्न सक्छौ। यसमा चाहिँ तिमी के गर्न सक्छौ भने तिमीलाई यहाँ चाहिएको छ 1 चाहिएको छ नि। त यसमा तिमी के गर्ने साइन स्क्वायर कमन लिने। साइन स्क्वायर कमन लियो भने के हुन्छ भन्दा यसमा cos स्क्वायर अपन साइन स्क्वायर a हुन्छ। यहाँ माइनस 1 भइहाल्यो। तिमी देख न तिमी यसलाई मल्टिप्लाई गर्यो भने यो साइन स्क्वायर क्यान्सल भइहाल्छ। साइन स्क्वायरले 1 ले मल्टिप्लाई गर्यो भने साइन स्क्वायर आइहाल्छ। साइन कमन लिएको साइन स्क्वायर कमन लिएको अनि यो 2 साइन a इन्टु के रे cos a भइहाल्यो। देख्ने है यसलाई चाहिँ कसरी हामी प्रुफ गरिरहेछौँ। अब हेर्ने यो साइन स्क्वायर मिन्स के हो र साइन a इन्टु साइन a। त स्क्वायरले यो साइन क्यान्सल भइहाल्यो। पुरा बुझ्यौ। अब तिमी चाहिँ के भयो भने यहाँ चाहिँ के बाँकी बस्यो भने साइन। त पहिला यसलाई चाहिँ यसो बुझ यो cos स्क्वायर बाई साइन स्क्वायर के हुन्छ cot स्क्वायर a माइनस 1 भइहाल्यो। अब यो चाहिँ के भयो भने नि यहाँ न 2 cos a अपन साइन भइहाल्छ। अब यसलाई तिमी रिभर्स गर्यो भने नि डिभाइड गर्यो भने ठ्याक्कै यो फर्ममा आइहाल्छ। अब त्यो टेक्निक हो। अब तिमीलाई यो मेथड बुझेन भने पहिलेकै मेथड बनाउन सक्छौ। cot स्क्वायर a माइनस 1 यहाँ के हुन्छ 2 cot a। यो चाहिँ के भन्दा दिस इज द RHS प्रुभड भइहाल्यो। क्लियर भयो बुझ्यो बुझेन। अब हेर यसमा चाहिँ फर्मुला इम्पोर्टेन्ट हो। फर्मुला याद चाहियो। यस सर।